साथीहरु यो संसारमा धेरै मानिसहरु के असफलताबाट हार मान्दछन् त धेरै कम मानिस हुन्छन् जो असफलतालाई आफ्नो साथी ठान्दछन् र त्यही असफलताबाट केही सिक्छन् र जबसम्म उनीहरु आफ्नो सोचलाई सच्चाइमा बदल्दैनन् तबसम्म कोसिस गरिरहन्छन् र त्यस्तै जित मानिस जो फेलियर्सबाट सक्सेसमा पुगे उनकै कहानी छ आजको यस भिडियो सुरु गरौँ एक यस्ता व्यक्तिबाट जसको बाल्यकालदेखि नै फेरियरसँग गहिरो सम्बन्ध थियो यी हुन् थोमस अल्वा एडिसन जसले यस संसारका घरै घरलाई आफ्नो आविष्कार एवं बल्बले उज्यालो बनाइदिए उनी केवल 3 महिना स्कुल गए र उनलाई स्कुलवालाले मन्दबुद्धि भनेर निकालिदिए जब उनी 12 वर्षको भए तब उनको सुन्ने क्षमता निकै कम भयो तर उनले यसलाई पनि सकारात्मकमा लिए र सोचे अब बाहिरको आवाजले आफूलाई काम गर्दाखेरि असर गर्दैन भनेर नोकरी गर्न थाले त्यहाँ पनि उनलाई असफलता नै मिल्यो तर दिनमा केवल 4 घन्टा सुत्ने यिनले कुनै असफलतालाई आफ्नो हार मानेन यदि यिनले आफ्नो पहिलो दोस्रो 50, 100 वा 1000 असफलतामा आफ्नो हार मानेको भए हामी अझै पनि टुकी मैनबत्ती युगमै हुन्थ्यौँ र संसारमा हामीले बल भन्ने नामै सुन्न पाउँथेनौँ तरै पनि जिद्दी थिए यिनले कहिले पनि हार मानेन उनी आफ्नो सपना सफल गर्न लागिरहे एकपछि अर्को अर्कोपछि अर्को अर्कोपछि अर्को कोसिस गरिरहे र यिनले आफ्नो हरेक असफलताबाट केही न केही सिक्थे र फेरि नयाँ कोसिस गर्दै जा यसरी नै फेल कोसिसको सिलसिला चलिरह्यो र जति पटक उनी असफल हुन्थे त्यति नै उनी आफ्नो सफलताको नजिक हुन्थे किनकि उनलाई थाहा थियो हरेक पटक उनी होइन कि उनको तरिका असफल भएको र त्यही असफलताबाट उनले अझै सिक्दै जान्थे र उनले आफूलाई कहिले नि फेलियर ठानेन र 9999 असफलतापछि उनले सफलता पाए र पहिलोपटक बल्बको आविष्कार भयो उनले भनेका छन् त्यो 9999 पटक उनी असफल भएका होइनन् कि उनले त 9999 पटक बल्ब बन्नै नसक्ने तरिका खोजेका रहेछन् भनेर आफै कल्पना गर साथी कति जिद्दी थिए एडिसन कति दृढ थिए एडिसन आफ्नो सपना सफल गर्न कति पागल थिए आफ्नो सपनामा एडिसन त्यसैले त उनले सफलता पाए के तिमीले पनि यस्तै जित यस्तै पागलपन आफ्नो सपनामा ल्याउन सक्छौ के यस्तै पागलपन व्यवहारमा उतार्न सक्छौ यदि तिमीले सक्छौ भने तिमी अवश्य सफल हुन्छौ यसमा कुनै दुई मत छैन तर विडम्बन साथी तिमी त आफ्नो पहिले असफलताबाटै हार मान्दछौ फेरि त्यो काम गर्न चाहँदैनौ तर एडिसनले त 10,000 प्रयास गरेका छन् र त उनी सफल भएका छन् यदि तिमी पनि यस्तै निरन्तरता यस्तै पालपन व्यवहारमा ल्याउन सक्छौ भने तिमी पनि अवश्य सफल हुन्छौ त्यसको लागि पोजिटिभ एटिट्युडको विकास गर आई क्यान्ट होइन कि आई क्यान डु भन क्विट भन्ने शब्द दिमागबाट हटाइदेऊ किनकि विनर्स नेभर क्विट एन्ड क्विटर्स नेभर विन वर्क हार्ड ड्रिम बिग एन्ड नेभर गिभ अप र अन्त्यमा साथी असफलता भनेको तिमी फेरि अलिक राम्रोसँग त्यो काम केही सिकेर सुरु गर्न सक्ने अवसर हो भनिन्छ नि यदि तिमीले हारबाट केही कुरा सिक्छौ भने तिमी वास्तवमा हारेकै होइनौ धेरै सफल व्यक्तिले सफलता एउटा ठुलो असफलतापछि पाएका हुन्छन् त्यसैले साथी असफलतादेखि नडराऊ असफलताको चिन्तै नगर तर जुन अवसर तिमीले परास्त नै नगरेर घुमायौ नि त्यसको अवश्य चिन्ता गर असफल हौ त्यो मलाई स्वीकार छ तर प्रयास नै नगरेको मलाई स्वीकार छैन त्यसैले सधैँ असफलताबाट पाठ सिक्दै अघि बढ किनकि जति धेरै दुःख तिमी सफल हुनको लागि आज गर्छौ नि त्यति नै धेरै खुसी तिमी सफल भएपछि महसुस गर्छौ मैले त केवल प्रेरणा मात्र दिन सक्छु साथीहरू मिहिनेत त तिमीहरूले नै गर्ने हो आफ्नो सपनामा पागल त तिमीहरू नै बन्नुपर्छ